सो अबदेखि इसेवामा यो सेन्ड मनी फिचर युज गर्न पैसा पठाउन KYC भेरिफाई हुनुपर्नेछ। एन्ड KYC भेरिफाई गर्ने क्रममा यो लाइभ फोटो अपलोड गर्न धेरैलाई प्रब्लम रहेको, यो फोटो क्लिक नै नहुने, सरी भन्दा पनि बढी रिटेकमा क्लिक गर्दा पनि यो फोटो अपलोड नहुने रहेको भएको छ। सो अब यो एउटा सानो कुरा लम्बै चौडा नगरिकन यसको सोलुसन के हो र कसरी छिटो KYC भेरिफाई गर्न सकिन्छ भन्ने कुरा गर्नु पर्दाखेरि यसको तीनटा सोलुसन मैले अलरेडी लास्ट भिडियो मार्फत भनेको थिएँ। फर्स्ट वान इसेवा एपबाट सपोर्ट लिने, सेकेन्ड वान इसेवाको भाइबरमा मेसेज गर्ने, थर्ड वान इसेवा एजेन्ट। अब तर कुरा के आयो भने इसेवाबाट सपोर्ट लिँदाखेरि एकदम ढिला रेस्पोन्स आयो। एकचोटि टिकट इस्यु गरेर फोटो अपलोड गर्दाखेरि अर्को टिकट इस्यु नै भएन, फोन गरौँ बिजीको बिजी भन्छ, कम्प्युटर मात्र बोल्छ, भाइबरमा सबै डकुमेन्ट्स पठाए रेस्पोन्स रिप्लाई दिँदैन भनेर मलाई धेरैले मेसेज गर्नुभएको थियो। सो यसको छिटो मिठो सोल्युसन भनेको इसेवा एजेन्ट्स हो। अब इसेवा एजेन्ट्स भनेको के हो, कसरी इसेवा एजेन्ट बन्न सकिन्छ, के छन् त एजेन्ट हुनुको फाइदा, यसको बारेमा डिटेलली नेक्स्ट भिडियो मार्फत एक्सप्लेन गर्ने नै छु। तर यो भिडियोमा भने इसेवा एजेन्ट्सले तपाईँहरूलाई कसरी चाहिँ हेल्प गर्न सक्छन् KYC भेरिफिकेसनमा र यो किन बेस्ट अप्सन हो भनेर यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। सो फर्स्टमा इसेवा एजेन्ट्सहरूको आइडीमा त्यस्तो के फिचर हुन्छ र उनीहरूले कसरी चाहिँ KYC भेरिफाई गरिदिन सक्छन् भनेर बुझौँ है त। एजेन्ट्सहरूको आइडीमा यो एउटा युनिक फिचर हुन्छ क्रेडिट कस्टमर भन्ने, यो युज गरेर उनीहरूले तपाईँको KYC भेरिफाई गरिदिन सक्छन्। अब तपाईँहरू इसेवा एजेन्ट्स नै किन कसरी उनीहरूले छिटो KYC भेरिफाई गरिदिन सक्छन् भन्नुहुन्छ भने इसेवा एजेन्ट्सले के गर्छ भने यो क्रेडिट कस्टमरमा जान्छ एन्ड यहाँ प्लस युजर अथवा कस्टमर रेजिस्ट्रेसनमा क्लिक गरी तपाईँको इसेवा आइडी नेम हानी प्रोसिडमा क्लिक गर्छ एन्ड हजुरकोमा एउटा OTP आउँछ। सो सेयर गरेपछि तपाईँको एजेन्टकोमा यस्तो खुल्छ एन्ड यो लाइभ फोटो अपलोड गर्ने ठाउँमा सिधै हजुरले पठाउनु भएको फोटो अपलोड गरिदिन सक्छ, कुनै पनि लाइभ फोटो अपलोड गरिराख्नु पर्दैन। एन्ड देन रिमेनिङ डकुमेन्ट्सहरू अपलोड गरी सबमिट गरिदिन्छ। यो गरिसकेपछि इफ सबै थोक ठिक छ, फोटो डकुमेन्ट्सहरू सब जेन्युन छ भने तपाईँको विदिन अ मिनेटमा नै KYC भेरिफाइड हुन्छ। सो एज अ होलमा एजेन्ट थ्रु जानेको फाइदा के छ भने तपाईँको एकदमै छिटो KYC भेरिफाई हुन्छ। उनीहरूले धेरै KYC भरेका हुन्छन् एन्ड उनीहरू क्वाइट एक्सपिरियन्स हुन्छन्, के मिस्टेक हुन्छ, कहाँ मिस्टेक हुन्छ, के भयो भने KYC रिजेक्ट हुन्छ, रिजेक्ट भएपछि के गर्ने जस्ता क्वेसनको एन्सरहरू उनीहरूलाई थाहा हुन्छ। साथसाथै अर्को मेन एडभान्टेज भनेको जुन तपाईँले सपोर्टबाट गएर डकुमेन्ट अपलोड गर्नुहुन्छ र कहिले KYC भेरिफाई गरिदिन्छ, कहिले रेस्पोन्स दिन्छ भनेर वेट गरिराख्नु पर्दैन। एजेन्टले सिधै नकुराइकन डकुमेन्ट्सहरू अपलोड गरिदिन्छ। एज अ रिजल्ट छोटो समयमा नै कि त KYC भेरिफाई गरिदिन्छ कि त रिजेक्ट गरिदिन्छ। इफ रिजेक्ट भयो भने के कारण रिजेक्ट भयो र अबको नेक्स्ट स्टेपमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा थाहा पाइन्छ। अर्को एडभान्टेज भनेको जुन तपाईँको यो KYC पेन्डिङ देखाएको हुन्छ, कतिले रिफ्युजीमा मिस्टेकले चुज गर्नुभएको हुन्छ एन्ड फेरि अर्को नेपाल चुज गर्न चाहिँ सक्नु भएको हुँदैन, कतिले आफ्नो प्यारेन्ट्सको डकुमेन्ट युज गर्नुभएको हुन्छ। यो केसेसहरू चाहिँ एजेन्टले राम्रोसँग ह्यान्डल गरी KYC भेरिफाई गरिदिन सक्छ। एन्ड अब कुरा आउला कि एजेन्ट कसरी फाइनल गर्ने, एजेन्ट कहाँ हुन्छन्, को हुन्छन्। सो यसको एन्सरमा फर्स्टमा त माइसेल्फ पनि एजेन्ट हुँ एन्ड मैले 300+ अलरेडी KYC भेरिफाई गरिदिसकेको छु फ्रम अनलाइन ओन्ली, अनलाइनबाट मात्र। एज धेरैले मलाई फेसबुक इन्स्टातिर मेसेज गर्नुभएको थियो। सो यही अनलाइन थ्रु नै मैले डेली KYC भेरिफाई गरिदिरहेको हुन्छु। सो इफ यु विश इभन आई क्यान हेल्प यु, तपाईँले एजेन्ट खोज्न टाउको दुरिराख्नु पर्दैन। र म बाहेक इसेवा एजेन्ट्सहरू मेनली साइबर, मोबाइल पसल, रेमिटेन्स कम्पनीहरू आदि हुन्छन्। यु क्यान एप्रोच थ्रु देम। इफ पाउनु भएन भने आई एम हियर एन्ड मेक स्योर कि हजुरहरूले आफ्नो पासवर्ड कसैले पनि सेयर नगर्नु होला। OTP पनि राम्रोसँग पढेर कसले पठाएको सबै हेरेर बुझेर मात्रै सेयर गर्नु होला। यो मैले किन भनिरहेको छु भने कतिले फेसबुक इन्स्टामा मलाई मेसेज गर्नुहुन्छ होइन एन्ड KYC भेरिफिकेसनको लागि रिक्वेस्ट गर्नुहुन्छ। सो क्रममा कतिले आफ्नो डकुमेन्ट सेयर गर्न पनि डराउनुहुन्छ भने कतिले चाहिँ अब ब्लाइन्डली बिलिभ गरेर इभन पासवर्ड पनि मलाई सेयर गर्नुहुन्छ क्या। सो प्लिज आफ्नो पासपोर्ट OTP कसैले पनि सेयर नगर्नु होला। एन्ड सँगसँगै इसेवा एजेन्ट कसरी बढ्ने, इसेवा एजेन्ट भन्दा बेटर वालेट अरू कुन हुन्छ जस्ता क्वेसन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। म अर्को भिडियो मार्फत यसलाई कभर अप गरेर नै छु। परेमा र इभन KYC भेरिफाई गर्नु परेमा, फुल डिटेल्स पढ्न नसकेमा, सर्ट टाइम पिरियडमा नै KYC भेरिफाई गर्नु परेमा तपाईँले मलाई पर्सनली फेसबुक, इन्स्टा, ट्विटर जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाले भिडियोहरू हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेसन्सहरू भयो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको, इन्स्टाग्रामको लिङ्क रहेको छ, यु क्यान जोइन विथ अस पर्सनली भन्दै अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हेभ अ ग्रेट टाइम।